हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्न जाँदैछौँ है त। र हामीले यसभन्दा अघिका क्लासेसमा च्याप्टर 1सँग रिलेटेड है द नेचर अफ द अर्गनाइजेसनको चाहिँ हामीले पार्ट 1मा हामीले अर्गनाइजेसनको कन्सेप्टका बारेमा हामीले अलरेडी डिस्कस गरिसकेका छौँ। र आज चाहिँ हाम्रो यो क्लास रहेको छ पार्ट 2 है त, यो हाम्रो च्याप्टर 1को, जसमा चाहिँ अब हामीले अर्गनाइजेसन भनेको के हो र साथै यो हाम्रो डिसेन्जो एन्ड द रोबिन्सले हाम्रो यो अर्गनाइजेसनलाई कसरी डिफाइन गर्नुभएको छ त भनेर उहाँको परिभाषा चाहिँ हामीले हेरिसकेका छौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लास हेर्नु भएको छैन भनेदेखि हेर्नु होला, हाम्रो प्लेलिस्टमा अभाइलेबल रहेको छ र आफ्नो केही क्वेरिजहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला है त। र अब के भन्छ भन्दाखेरि आज चाहिँ हाम्रो यहाँ टपिक रहेको छ यो अर्गनाइजेसन अर्थात् यो सङ्गठनको चाहिँ विशेषताहरू, जसलाई हामी भन्न सक्छौँ क्यारेक्टरिस्टिक्स अफ द अर्गनाइजेसन है त। अब हामीले यो अर्गनाइजेसनको विशेषताको बारेमा है त, एउटा हामीले कस्तो हुन्छ भन्दाखेरि यो विशेषता भनेको त यो अर्गनाइजेसन चाहिँ के हो, यसले के गर्छ, यसको उद्देश्य के हो जस्ता कुराहरूले चाहिँ अनि बुझाउने गर्दछ नि त हो। अब हामीले जुन अर्गनाइजेसनको हाम्रो डेफिनेसन पढेका थियौँ, परिभाषा पढेका थियौँ हो, यो त्यो परिभाषाको अनुसार नै हामीले चाहिँ यसको विशेषताहरू चाहिँ हामीले लेख्न सक्छौँ है। जस्तै अब के भन्दाखेरि हामीले के भनेको थियो भन्दा चाहिँ यसमा अर्गनाइजेसन अर्थात् सङ्गठन भनेको के हो भन्दा दुई वा दुईभन्दा बढी व्यक्तिहरू एक आपसमा सङ्गठित भई एउटा निश्चित उद्देश्य हासिल गर्नको लागि चाहिँ रहेको हुन्छ भन्ने कुरा चाहिँ हामीले गरेका थियौँ है त। जसअन्तर के भयो भन्दा हामीले पढ्यो है त, सुरुमा हाम्रो के थियो, दुई वा दुईभन्दा बढी व्यक्ति अर्थात् टु अर मोर पिपुल्स है, टु अर मोर पिपुल्स अर्थात् के रहेछ भन्दा त्यहाँ त एउटा पिपुलहरूको के हुन्छ त कलेक्सन रहेछ नि त हो, जसको चाहिँ हाम्रो अर्गनाइजेसनको क्यारेक्टरिस्टिक्स अन्तर्गत हामीले के भन्नु पर्यो भन्दा कलेक्सन अफ पिपुल भन्ने कुरा भयो त। यसरी कुनै पनि निश्चित उद्देश्य हासिल गर्नको लागि होइन दुई वा दुईभन्दा बढी व्यक्तिहरू चाहिँ सङ्गठित हुने गर्दछ कुनै पनि सङ्गठनमा भनेर चाहिँ हामीले हेरेका थियौँ। भनेपछि यसको विशेषता अन्तर्गत हामीले के भन्न सक्यो भन्दा चाहिँ कलेक्सन अफ द पिपुल भनेपछि अब यो पनि हाम्रो विशेषता अन्तर्गत पर्ने भयो है। यो पोइन्टले यति नै भन्यो, मैले पोइन्ट मात्र लेखिदिन्छु है, हजुरले चाहिँ अब पोइन्टलाई चाहिँ पुरै याद गर्नु होला, पोइन्टलाई चाहिँ याद गर्नै पर्छ है। यो पोइन्टलाई याद गरिसकेपछि अब अर्को डिफिनेसन भनेको त भनौँ न यसको, यसलाई अलिकति एक्सप्लेनेसन त अब हामीले लेख्न सकिहाल्छौँ नि होइन। कलेक्सन अफ द पिपुलमा अब हामीले यहाँ हेरेका थियौँ जसमा चाहिँ के भन्दाखेरि टु अर मोर पिपुल्स है, यो कुरा यो टर्म चाहिँ हामीले छुट्याउनु भएन एक्जाममा लेख्दाखेरि। यसमा कलेक्सन अफ द पिपुल भने चाहिँ के रहेछ भन्दा टु अर द मोर पिपुलहरू चाहिँ इन्भल्भ हुने यो भनौँ न यो सङ्गठनमा, र किन भन्दा चाहिँ कुनै पनि निश्चित उद्देश्य हासिल गर्न भनेपछि अब यसरी नै अब निश्चित उद्देश्य हासिल गर्न भनेपछि अब के आउने भयो त भन्दाखेरि यिनीहरूको चाहिँ एउटा स्पेसिफिक सबैको चाहिँ एउटै उद्देश्य चाहिँ हुन्छ, त्यसलाई हामी के पनि भन्न सक्छौँ भन्दाखेरि कमन गोल भन्छौँ है त। यो पनि हाम्रो अर्को विशेषता अन्तर्गत चाहिँ पर्ने भयो। भनेपछि जति पनि कुनै पनि अब यो सङ्गठन हुन्छ त्यो सङ्गठनमा सङ्गठित भएर बसेका सदस्यहरू हुन्छ नि हो, ती सदस्यहरूले चाहिँ गर्ने जति पनि उनीहरूले गर्ने एक्टिभिटिजहरू हुन्छ, जति पनि उनीहरूले गर्ने कामहरू हुन्छ हो, त्यो कामहरू चाहिँ किन गर्छ भन्दा चाहिँ उनीहरूको चाहिँ एउटा निश्चित उद्देश्य, एउटा स्पेसिफिक उद्देश्य र जसलाई चाहिँ हामी भन्न सक्छौँ कमन गोल है। यो कमन गोललाई चाहिँ हासिल गर्नको लागि, एचिभ गर्नको लागि उनीहरूले चाहिँ गर्ने गर्दछ विभिन्न प्रकारका कामहरू, जसमा चाहिँ यो सङ्गठनमा सङ्गठित भएर बसेका मेम्बरहरू सदस्यहरूले चाहिँ विभिन्न प्रकारका चाहिँ कामहरू गर्ने गर्दछ भन्ने कुरा चाहिँ रह्यो है त। र यसपछि अर्को के छ हाम्रो यसमा डिभिजन अफ द वर्क भन्ने कुरा भयो है त। डिभिजन अफ वर्क भनेपछि अब हामीले यसको डेफिनेसनमा के भनेको थियो भन्दाखेरि अब डेफिनेसनमा हामीले के भनेको थियो भन्दाखेरि अब जुन हाम्रो अर्गनाइजेसनमा अब सङ्गठित हुने व्यक्तिहरू हुन्छ नि, जति पनि मेम्बरहरू हुन्छ उनीहरूको त अथोरिटी र रेस्पोन्सिबिलिटीहरू हुन्छ नि, उनीहरूले गर्नुपर्ने उनीहरूको अधिकारदेखि उनीहरूको दायित्वसम्म पनि उनीहरूलाई चाहिँ यो चाहिँ तिम्रो दायित्व है भने यसरी छुट्याएको हुन्छ नि त
भनेपछि अर्थात् के रहेछ भन्दा चाहिँ उनीहरूले गर्नुपर्ने जो प्रत्येक सदस्यले सङ्गठनमा सङ्गठित भएर बसेका प्रत्येक व्यक्तिहरूले गर्नुपर्ने उनीहरूको कामहरूको चाहिँ यो है भनेपछि भाग लाउनु के डिभिजन गर्नु यसरी छुट्याउनु हो जसलाई हामीले के भन्यो भन्दा डिभिजन अफ द वर्क पनि भन्न सक्छौँ। र यसरी अब हाम्रो अर्को विशेषता अन्तर्गत के छ भन्दाखेरि हामी यहाँ हेर्न सक्छौँ जस अन्तर्गत हाम्रो डिभिजन अफ द वर्क पछि हाम्रो के हुन्छ भन्दाखेरि अब यसरी दुई वा दुईभन्दा बढी व्यक्तिहरू जुन कलेक्सन अफ द पिपुल हुन्छ नि यो सङ्गठनमा उनीहरू उद्देश्य हासिल गर्नको लागि कमन गोल हासिल गर्नको लागि त रहेको त हुन्छ र उनीहरूको चाहिँ आफ्नो चाहिँ वर्कहरू उनीहरूको कामहरू चाहिँ यसरी भनौँ न छुट्याएको हुन्छ यो गर तिमीले यो गर्नुपर्छ यो मान्छेको यो सदस्यको रेस्पोन्सिबिलिटी यो हो उसको अथोरिटी यो हो भनेर पुरै उनीहरूको चाहिँ कामहरूदेखि लिएर उनीहरूको दायित्वहरू र अथवा उनीहरूको अथोरिटीहरू चाहिँ पुरै विभाजन गरिएको हुन्छ र यसरी विभाजन गरिएको कामहरू हासिल गर्नको लागि अब के हुन्छ भन्दाखेरि अर्गनाइजेसनमा चाहिँ कोअर्डिनेसनको चाहिँ आवश्यकता हुन्छ भनेपछि उनीहरू चाहिँ एक अर्कालाई चाहिँ है कोअर्डिनेट गरेर चाहिँ यसरी चाहिँ जुन अर्गनाइजेसनको चाहिँ उद्देश्य हासिल गर्नको लागि चाहिँ विभिन्न प्रकारका कामहरू गर्ने गर्दछ र हामीले जुन अर्गनाइजेसनमा चाहिँ कोअर्डिनेसन गर्ने गर्दछ किन कोअर्डिनेसन गर्न आवश्यक छ भन्दाखेरि अर्गनाइजेसनले चाहिँ हासिल गर्ने हुन्छ नि अर्गनाइजेसनले आफ्नो उद्देश्य हासिल गर्नको लागि गर्ने एक्टिभिटिजहरू पुरा गर्नको लागि भन्ने कुरा भयो है त यो भयो हाम्रो अर्को अनुभव कोअर्डिनेसन र यसपछि अर्को हाम्रो के छ भन्दाखेरि यो जुन अर्गनाइजेसनमा चाहिँ के हुन्छ भन्दाखेरि जुन सुरुको टप लेभलमा को बस्ने टप लेभल पछि अब को भनौँ न त्यसपछिका मेम्बरहरूको भनौँ न त्यसपछिको कुन मेम्बरको अथोरिटी आउने यदि त्यो मेम्बर पछि अर्को अथोरिटी कसको आउने त यदि त्यो मेम्बर भएन भनेदेखि भनेपछि त्यसो हाइरार्की हुन्छ कि अथोरिटीहरूको पनि के हुने गर्दछ एउटा हाइरार्की अथवा एउटा लहर भनिन्छ कि है जसलाई हो त्यस्तो पनि हुन सकिन्छ भन्ने कुरा भयो है त यो हाम्रो अर्गनाइजेसनको चाहिँ क्यारेक्टरिस्टिक्स विशेषता अन्तर्गत। हाइरार्की अफ अथोरिटी भनिन्छ है त भनेपछि अब हामीले के भन्न सक्छौँ भन्दाखेरि अर्गनाइजेसनमा चाहिँ जुन यो अथोरिटीहरूको चाहिँ एकदमै फर्मल्ली नै के गरेको हुन्छ त स्ट्रक्चर गरेको हुन्छ के हुन्छ यसलाई फर्मल स्ट्रक्चर भन्छौँ है त फर्मल स्ट्रक्चरको कुरा आउने भयो र यो जुन हाम्रो अथोरिटीको हाइरार्कीहरू हुन्छ नि यो सबै अथोरिटीको यो हाइरार्कीहरू हुन्छ यो हाइरार्की अफ द अथोरिटी चाहिँ के को बेसिसमा चाहिँ विभाजन गरिन्छ कसरी चाहिँ अब भनौँ न अथोरिटीहरूलाई चाहिँ अब लहर अनुसार चाहिँ यसको रेस्पोन्सिबिलिटी यो भने यसरी एउटा हुन्छ नि पोजिसन जस्तै गरी यसरी कसरी मिलाउँछ भन्दाखेरि चाहिँ अब उनीहरूको चाहिँ रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटीको आधारमा भन्दा के भन्छ भन्दाखेरि अन द बेसिस अफ responsibility and accountability है त त्यो कुरा आउने भयो यसरी अर्थात् के भन्दाखेरि जुन यो हाम्रो हाइरार्की अफ द अथोरिटीको कारणले गर्दाखेरि चाहिँ हाम्रो टप लेभल म्यानेजमेन्टदेखि जुन हाम्रो लोवर लेभल हुन्छ नि जसलाई हामी भन्छौँ सबअर्डिनेट लेभल पनि भन्न सकिन्छ हो तिनीहरूको चाहिँ अब भनौँ रोलहरू के हो सबै कुरा चाहिँ क्ल्यारिफाई गर्ने काम चाहिँ गर्ने गर्दछ यसरी हाम्रो यो हायरार्की अफ द अथोरिटी गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो व्यक्तिले गर्ने काम यो टप लेभलले गर्ने पर्ने काम उनीहरूको अधिकार उनीहरूको उत्तरदायित्व सबै हुन्छ नि यो है उनीहरूको रोल यो है भनेर यसरी हाम्रो छुट्याउने काम हाम्रो हायरार्की अफ अथोरिटीले चाहिँ गर्ने गर्दछ। क्ल्यारिफाइज द के भन्दा रोल अफ कसको भन्दा है अफ इच इन्डिभिजुअल फ्रम टप टु है त टप लेभल म्यानेजमेन्ट है त माथिल्लो लेभलको व्यवस्थापक समिति हुन्छ नि हो त्योदेखि त हाम्रो तल्लो लेभलको व्यवस्थापक समितिहरूसम्म भन्ने कुरा हो है त
कामदारहरू हुन्छ त व्यवस्थापक समिति भन्दा पनि अब लोअर लेभल म्यानेजमेन्ट अथवा सबअर्डिनेट लेभल पनि भन्न सकिन्छ नि त्यसलाई है। टप टु द के भन्दा टप टु द सबअर्डिनेट लेभल्स भन्ने कुरा भयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ जुन हाम्रो हुन्छ नि यो हायरार्की लेभलले चाहिँ भनौँ हायरार्की लेभलको त्यो जबहरूले चाहिँ के हेर्छ भन्दाखेरि चाहिँ उनीहरूको स्किलहरू भयो, उनीहरूले एक्सपिरियन्स गरेको हुन्छ नि, उनीहरूले एक्सपिरियन्सको कुरा आउँछ र साथसाथै रेस्पोन्सिबिलिटीको कुरा आउँछ हो, यी कुराहरू चाहिँ आउने गर्दछ है त। त्यो अनुसार नै अब उनीहरूको चाहिँ अथोरिटीहरू चाहिँ हायरार्की अनुसार चाहिँ आउने गर्दछ है त। यो भयो हाम्रो नम्बर 5 है। यसपछि अर्को रहेको छ हाम्रो नम्बर 6। नम्बर 6मा हामीले के हेर्न सक्छौँ भन्दाखेरि यो अब कुनै पनि अर्गनाइजेसन यसरी त हामीले इस्टाब्लिस त गर्यो, कुनै पनि सदस्यहरू चाहिँ भएर अर्गनाइजेसनको चाहिँ अब स्थापना त गर्यो, अर्थात् इस्टाब्लिस त गर्यो हो। त्यो अर्गनाइजेसन त अब स्थापना भइसकेपछि अब कहिलेसम्म चाहिँ यसको चाहिँ अस्तित्व रहन्छ त भन्दा यसको अस्तित्व चाहिँ निरन्तर रूपमा चाहिँ हुने गर्दछ। अर्थात् अब निरन्तर रूपमा भने चाहिँ अब हामीलाई त थाहै नै छैन कुन अब डिफाइनाइट पिरियडै छैन कि, जसलाई चाहिँ हामी भन्छौँ इनडिफाइनाइट भन्छौँ कि, डिफाइनाइट छैन कि, निश्चित नै छैन कि यो पिरियडपछि अर्गनाइजेसन चाहिँ अब खारेज हुँदैछ, सकिँदैछ होइन, यसको अस्तित्व नै हराउँदैछ भन्ने कुरा चाहिँ हुँदैन। यसको चाहिँ पर्पेचुअल एक्जिस्टेन्स हुने गर्दछ भन्ने कुरा भयो यसमा। भनेपछि अब हामीले के बुझ्नु पर्यो भन्दा पर्पेचुअल एक्जिस्टेन्स भन्ने बित्तिकै जसको चाहिँ भनौँ न उसको पिरियड कति पिरियडसम्म चाहिँ हुने गर्दछ, उसको लाइफ भन्ने कुरा चाहिँ निश्चित हुँदैन, निरन्तर चाहिँ हुने गर्दछ भन्ने कुरा चाहिँ रह्यो है त। भनेपछि के रहेछ भन्दा चाहिँ यसलाई हामी भन्न सक्छौँ इनडिफाइनाइट यो हाम्रो लङ पिरियड अफ टाइम भन्ने चाहिँ हाम्रो के भन्दा चाहिँ दीर्घकालीन पिरियडसम्म, दीर्घकालीन समयसम्म चाहिँ अब यो संस्था चाहिँ बसिरहन्छ भनेर थाहा छ, तर कहिले चाहिँ सम्म चाहिँ बसिरहन्छ त भनेर थाहा छैन भन्ने कुरा चाहिँ हाम्रो यो पर्पेचुअल एक्जिस्टेन्स चाहिँ गर्ने गर्दछ। जुन चाहिँ कन्टिन्युस हुन्छ कि निरन्तर रूपमा चाहिँ यसमा हुने एक्टिभिटिजहरू, यसको अपरेसनहरू चाहिँ चलिरहन्छ कि, र अब चाहे त्यो अर्गनाइजेसनको स्ट्रक्चरमा चेन्ज होस्, चाहे त्यो अर्गनाइजेसनमा आबद्ध भएका जुन हाम्रो मेम्बरहरू सदस्यहरू हुन्छ हो, ती सदस्यहरू चाहे त्यो भनौँ त्यो अर्गनाइजेसनलाई छोडेर जाओस् अथवा यो अर्गनाइजेसनको अब्जेक्टिभ्सहरू उद्देश्यहरू चाहिँ चेन्ज होस्, चाहे त्यो अर्गनाइजेसनको चाहिँ व्यवस्थापक समितिमा रहेका हुन्छ नि, व्यवस्थापक समिति नै पुरै चेन्ज भए पनि यो अर्गनाइजेसन चाहिँ रहिरहन्छ कन्टिन्युसली निरन्तर रूपमा भन्ने कुरा चाहिँ हाम्रो पर्पेचुअल एक्जिस्टेन्सले चाहिँ गर्ने गर्दछ भन्ने कुरा रह्यो है त। यसमा लगभग यसमा यति नै आउने हो, जसको चाहिँ पिरियडको कहिले अन्त्य हुन्छ भनेर नै थाहै छैन कि, फिक्स नै छैन, थाहा छैन भन्दा पनि फिक्स नै छैन, इनडिफाइनाइट छ है त। र अर्को भनेको हाम्रो यो अर्गनाइजेसनको विशेषता अन्तर्गत नै हामी हेर्न सक्छौँ इन्भाइरोमेन्ट है त। यो अब इन्भाइरोमेन्ट भनेको के हो भन्दा हामीले यसरी बुझ्दाखेरि चाहिँ एउटा के हो भन्दा यो एउटा वातावरण भनेर बुझ्छौँ। जुन हाम्रो यो अर्गनाइजेसनले चाहिँ यो हाम्रो डाइनामिक इन्भाइरोमेन्टमा जुन चाहिँ के हुन्छ त सर्टेन नै हुँदैन, अनसर्टेन हुने गर्दछ। यस्तो अनसर्टेन अथवा डाइनामिक इन्भाइरोमेन्टमा हाम्रो अर्गनाइजेसनहरूले चाहिँ यो सङ्गठनहरूले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो कामहरू चाहिँ गर्ने गर्दछ। कुनै पनि उसको उहिले भनौँ न कुनै पनि उद्देश्य भन्दा पनि उनीहरूले चाहिँ निश्चित गरेको उद्देश्यहरू चाहिँ हासिल गर्नको लागि चाहिँ यसरी डाइनामिक इन्भाइरोमेन्टमा पनि के गर्ने गर्दछ भन्दा कुनै पनि अर्गनाइजेसनले चाहिँ आफ्नो कामहरू चाहिँ गर्ने गर्दछ भन्ने कुरा रह्यो है त। र हाम्रो कस्तो भन्दाखेरि यो जुन इन्भाइरोमेन्टबाट छ जुन हाम्रो वातावरण हुन्छ त्यो वातावरणबाट हामीले के पाउँछ भन्दाखेरि विभिन्न प्रकारका रिसोर्सेसहरू हुन्छ नि, स्रोत र साधनहरू हो। त्यो स्रोत वातावरणमा रहेका
ती स्रोत र साधनहरूलाई युज गरेर के गर्ने भन्दा त्यो जुन हाम्रो वातावरणमा अभाइलेबल भएको हुन्छ नि जुन रिसोर्सेसहरू स्रोत र साधनहरू हो त्यसलाई युज गरेर चाहिँ अब उनीहरूले चाहिँ एउटा आउटपुट अर्थात् रिजल्टको रूपमा एउटा आफ्नो उद्देश्य हासिल चाहिँ गर्ने गर्दछ भन्ने कुरा चाहिँ रह्यो है त। र यो जुन अर्गनाइजेसनले चाहिँ आफूले चाहिँ निरन्तर रूपमा यो अर्गनाइजेसनले चाहिँ यस्तो इन्भाइरोमेन्टमा चाहिँ के गर्छ भन्दाखेरि आफूलाई चाहिँ यस्तो चेन्जिङ इन्भाइरोमेन्टमा चाहिँ आफूलाई चाहिँ निरन्तर रूपमा चाहिँ टिकाइराख्ने चाहिँ काम गर्ने गर्दछ। अब जुन हाम्रो इन्भाइरोमेन्ट त हामीलाई थाहा नै छ, एउटा एक्सटर्नल इन्भाइरोमेन्ट हुन्छ, अर्को भनेको हाम्रो इन्टरनल इन्भाइरोमेन्ट हुने गर्दछ। र एक्सटर्नल इन्भाइरोमेन्ट भनेको कस्तो भन्दा चाहिँ बाह्य वातावरण भनिन्छ जस्तै है। यसरी बाह्य वातावरण भनेको कस्तो हो भन्दा यो बाह्य वातावरण भनेको चाहिँ जस्तै अब हाम्रो पोलिटिकलहरू भयो, पोलिटिकल कुराहरू, राजनीतिका कुराहरू आउने भयो, र साथसाथै हाम्रो अर्थतन्त्र अर्थात् हाम्रो इकोनोमीको कुरा आउने भयो है, र हाम्रो अब चालचलन रहनसहन अर्थात् हाम्रो सोसियो कल्चरलको कुरा आउने भयो, र साथसाथै अब यो हाम्रो टेक्नोलोजीहरू हुन्छ नि प्रविधिका कुराहरू हो, यी कुराहरू चाहिँ आउने भयो हाम्रो एक्सटर्नल इन्भाइरोमेन्ट अर्थात् बाह्य इन्भाइरोमेन्ट हो। यी कुराहरूले सबैले के जस्तै हाम्रो टेक्नोलोजी भयो, सोसियो कल्चरल भयो, इकोनोमिक अथवा हाम्रो पोलिटिकल यी सबै इन्भाइरोमेन्टहरूले चाहिँ हाम्रो अर्गनाइजेसनलाई चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्ने गर्दछ, जसलाई चाहिँ अर्गनाइजेसनले चाहिँ यसलाई चाहिँ के गर्न सक्दैन भन्दा चाहिँ यसलाई कन्ट्रोलमा राख्न सक्दैन। तर इन्टरनल इन्भाइरोमेन्टलाई चाहिँ यो अर्गनाइजेसनले के गर्न सक्छ भन्दा आफ्नो कन्ट्रोलमा चाहिँ राख्न सकिन्छ भन्ने कुरा चाहिँ हामीलाई लगभग भनौँ न थाहा नै छ है त। यस्ता कुराहरू चाहिँ हामीले यहाँ हेऱ्यौँ है त, इन्भाइरोमेन्ट कुरा है। र अर्को भनेको अब हाम्रो यसमा नम्बर 1 मा टेक्नोलोजी कुरा है त। जस्तै हाम्रो टेक्नोलोजीले भनेपछि कस्तो भन्दाखेरि चाहिँ टेक्नोलोजी भने चाहिँ अब प्रविधिको कुरा है त, जसमा चाहिँ नयाँ नयाँ जानकारीहरू, सूचनाहरू र नयाँ नयाँ आइडियाजहरू हुने गर्दछ, र नयाँ नयाँ तरिकाहरू अर्थात् हामी त्यसलाई भन्न सक्छौँ जुन हाम्रो टेक्नोलोजी अन्तर्गत पर्ने भनेको न्यू नलेजहरू भयो, न्यू स्किल्सहरू भयो, न्यू आइडियाजहरू भयो, र साथसाथै न्यू प्रोसिडर्सहरू भयो है त। र उनीहरूले चाहिँ विभिन्न प्रकारका चाहिँ नयाँ टेक्नोलोजीहरू र नयाँ इक्विपमेन्ट्सहरू, नयाँ टुल्सहरू चाहिँ उसले चाहिँ युज गरिदिन्छ भने चाहिँ कसले युज गर्छ भन्दा अर्गनाइजेसनले चाहिँ यो उसमा रहेका भने मतलब केमा रहेका भन्दाखेरि अर्गनाइजेसनले जुन हाम्रो वातावरणमा रहेका जुन टेक्नोलोजीहरू हुन्छ नि हो त्यसलाई चाहिँ युज गरेर आफ्नो उद्देश्य चाहिँ हासिल गर्ने गर्दछ भन्ने कुरा भयो है त। जुन टेक्नोलोजी अब भनौँ न अर्गनाइजेसनको लागि जुन एप्रोप्रिएट हुन्छ नि, जुन सुइटेबल हुन्छ नि हो त्यो नै युज गर्ने गर्दछ, र यसरी त्यो टेक्नोलोजी युज गरेपछि उसले आफ्नो उद्देश्य चाहिँ हासिल गर्ने गर्दछ भनेपछि यसरी चाहिँ हाम्रो विशेषता अन्तर्गत चाहिँ हामीले हेऱ्यौँ 8वटा पोइन्टहरू। यो पोइन्टहरू अहिले नै याद गर्नु होला है त। एक्जाम आउन अलिक टाइम छ, मजाले पढ्न भ्याइन्छ है। प्रत्येक दिन कम्तीमा पनि 2-3 आवर्स चाहिँ पढ्नु होला है त यो मार्केटिङ, र बाँकी समय चाहिँ अब अरू सब्जेक्टहरू पढ्नु होला है त। र यसरी हामीले हेऱ्यौँ यसमा क्यारेक्टरिस्टिक्स अफ द अर्गनाइजेसन अन्तर्गत नम्बर 1 मा कलेक्सन अफ द पिपल है, र नम्बर 2 मा कमन गोल्स, र नम्बर 3 मा डिभिजन अफ द वर्क, र नम्बर 4 मा कोअर्डिनेसन, र नम्बर 5 मा हायरार्की अफ द अथोरिटी, र नम्बर 6 मा हाम्रो पर्पेचुअल एक्जिस्टेन्स, र नम्बर 7 मा हाम्रो इन्भाइरोमेन्ट आयो, र नम्बर 8 मा टेक्नोलोजी। यसरी चाहिँ हामीले आज यस क्लासमा चाहिँ यो हाम्रो क्यारेक्टरिस्टिक्स अफ द अर्गनाइजेसन पढ्यो है त। जुन हाम्रो एक्जामको अब भनौँ न एक्जामको पोइन्ट अफ भ्यूबाट नै हामीले हेर्नुपर्दा चाहिँ जस्तै अब हाम्रो 2 पोइन्ट्समा सोध्यो, 2 मार्क्समा सोध्यो भनेदेखि अब हामीले यसरी पोइन्ट्स मात्रै लेख्दा पनि हाम्रो हुन्छ, लगभग 5-6वटा लेख्दा नि हुन्छ। र अब हाम्रो 10 मार्क्समा सोध्यो भनेदेखि यस्तो अवस्थामा त सबै पोइन्टहरूको लगभग सबैलाई कभर हुने गरी लेखेर यसको एक्सप्लेनेसन पनि लेख्नुपर्ने भयो है त। र हजुरहरू केही क्वेरिजहरू छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला। र आजलाई चाहिँ हामी यति नै गर्छौँ, र नेक्स्ट पार्टमा चाहिँ हाम्रो यो अर्गनाइजेसनको गोलको बारेमा चाहिँ हामी पढ्छौँ है त। र राम्रोसँग पढ्नु होला, र आजलाई यति नै गरौँ ल। हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्न जाँदैछौँ है त, जसमा चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 1 है द नेचर अफ द अर्गनाइजेसन। र च्याप्टर 1 को चाहिँ आज हाम्रो पार्ट 1 रहेको छ, जसमा चाहिँ हाम्रो यो सङ्गठन अर्गनाइजेसनको कन्सेप्टहरूको बारेमा चाहिँ हामी हेर्न जाँदैछौँ है त। जुन क्वेसन चाहिँ हामीलाई 2 मार्क्समा पनि सोध्न सकिन्छ, र कहिलेकाहीँ अब 10 मार्क्समा सोद्धाखेरि पनि अब यो भनौँ न 10 मार्क्समा 3 मार्क्स अथवा 2 मार्क्स एलोकेट गरिएको हुन्छ यो अर्गनाइजेसनको डेफिनेसनको लागि है त।
जस्तै अब के छ भन्दाखेरि यो च्याप्टर 1मा हाम्रो यो अर्गनाइजेसन भयो है। अर्गनाइजेसन भने चाहिँ के हो त, एउटा हाम्रो सङ्गठन है। यो सङ्गठन भने चाहिँ के रहेछ भन्दा यो एउटा सङ्गठनमा चाहिँ 2 वा 2 भन्दा बढी व्यक्तिहरू है छरिएर रहेका हुन्छन्। हो ती व्यक्तिहरू चाहिँ एउटा ठाउँमा आएर के गर्छ भन्दा चाहिँ एउटा प्लेसमा आएर उनीहरू काम गर्छन्। किन चाहिँ काम गर्छन्, उनीहरू किन मिलेर बस्छन् भन्दा एउटा निश्चित एउटा स्पेसिफिक एउटा हुन्छ नि यसमा निश्चित उद्देश्य हासिल गर्नको लागि चाहिँ उनीहरू के भएको हुन्छ भन्दाखेरि एक ठाउँमा चाहिँ सङ्गठित रहेर बसिएको हुन्छ भनेर चाहिँ हामीले यो अर्गनाइजेसन भनेर चाहिँ बुझिन्छ है त। र यो अर्गनाइजेसनमा जसमा पिपुलहरू चाहिँ अर्गनाइज्ड अर्थात् सङ्गठित भएर बस्नुको मेन उद्देश्य भनेको के भन्दा चाहिँ एउटा उनीहरूले टार्गेट गरेको हुन्छ उद्देश्य हो। त्यो उद्देश्य हासिल गर्नको लागि चाहिँ उनीहरू चाहिँ के गरेको हुन्छ भन्दा चाहिँ अर्गनाइज अथवा के भनिन्छ यसलाई भन्दा सङ्गठित रहेको चाहिँ हुने गर्दछ। र यो त अब हाम्रो थ्योरी सब्जेक्ट हो अब है। हाम्रो अब एक्जाम रुटिन पनि अब लगभग आइसक्यो उसमा। अब फर्स्ट इयरको अब एक्जामसम्म आउने बेलामा अब लगभग हामीले थ्योरिटिकल पार्टहरू यो म्यानेजमेन्ट चाहिँ सबै पाउँछ है। तपाईँहरूले कम्तीमा पनि एक दिनमा 3 घन्टा 2 घन्टा 3 घन्टा 2 घन्टा चाहिँ यो म्यानेजमेन्ट चाहिँ पढ्नु होला है त। यसरी गर्दाखेरि चाहिँ एक्जाममा चाहिँ अब सजिलो हुन्छ। एकैचोटि भनौँ न एकैचोटि पढ्दाखेरि ओभरलोड हुँदैन है त। र अब जस्तै अब हाम्रो के रहेछ भन्दा यो हाम्रो कन्सेप्ट अफ द अर्गनाइजेसन भनेपछि के हो भन्दा अर्गनाइजेसन इज एन एसोसिएसन अफ द 2 or the more इन्डिभिजुअल्स भनेपछि 2 वा 2 भन्दा बढी व्यक्तिहरू सङ्गठित भएर एउटा उद्देश्य हासिल गर्नको लागि चाहिँ सङ्गठित भएको हो नि त उनीहरू हो। त्यस्तो सङ्गठनलाई चाहिँ हामीले के भनेर बुझिन्छौँ भन्दाखेरि एउटा अर्गनाइजेसन भनेर चाहिँ बुझ्न सक्छौँ है त। भनेपछि अब हाम्रो यहाँ लेखिएको छ कन्सेप्ट अफ द अर्गनाइजेसन अन्तर्गत अर्गनाइजेसन इज एन एसोसिएसन अफ द 2 or the more इन्डिभिजुअल फर्म टु एचिभ कमन गोल्स भन्ने कुरा रहेको छ है त। र हामीलाई चाहिँ अब कहिलेकाहीँ अब एक्जाममा चाहिँ अब भनौँ न अलिक प्रेजेन्टेसन राम्रो लेख्नको लागि 2 मार्क्समा त अब हामीले यति लेख्दाखेरि र हल्का अरू कुराहरू थप्दाखेरि नि लगभग कभर हुन्छ। तर यदि अब हामीलाई 3 मार्क्समा है 10 मार्क्समै कभर हुने गरेर 3 मार्क्समा अथवा 4 मार्क्समा चाहिँ यसरी इन्क्लुड हुने गरेर चाहिँ यदि सोधिएको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीलाई एउटा राइटर हुन्छ नि हो यसरी राइटरको परिभाषा राइटरले परिभाषित गरिएको परिभाषालाई चाहिँ यसरी डिफाइन गर्दा अथवा लेख्दाखेरि चाहिँ झनै अब भनौँ न प्रेजेन्टेसन प्लस मार्क्स पनि अलि धेरै आउन सकिन्छ। जस्तै के हुन्छ भन्दा यसमा एकोर्डिङ टु द हाम्रो यो डिसेन्जो एन्ड द रोबिन्सले चाहिँ के भन्छ भन्दाखेरि यो अर्गनाइजेसन भनेको के हो भन्दा एउटा सिस्टमेटिक अरेन्जमेन्ट हो अरे है। जसमा चाहिँ के हुन्छ भन्दा चाहिँ पिपुलहरू चाहिँ एक आपसमा चाहिँ सङ्गठित हुन्छ। किन भन्दाखेरि एउटा उद्देश्य हासिल गर्नको लागि जुन उद्देश्य चाहिँ एकदमै स्पेसिफिक एउटा निश्चित उद्देश्य चाहिँ हुन्छ है जुन कुरा अघिदेखिबाट हामीहरूले भनिरहेका छौँ है। र यसरी चाहिँ हामीले लेख्न सक्छौँ भने चाहिँ के रहेछ भन्दा हाम्रो यहाँ हेर्छौँ According to the डिसेन्जो and the Robbins, organization is a systematic arrangement of the people brought together to accomplish some specific purpose भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्न सक्यौँ। भनेपछि अब हाम्रो के भन्दाखेरि यो अर्गनाइजेसन भने के रहेछ भन्दा 2 वा 2 भन्दा बढी व्यक्तिहरू एक आपसमा चाहिँ सङ्गठित भएर के गर्ने भन्दा उनीहरूले चाहिँ आफ्नो उद्देश्य चाहिँ हासिल गर्ने गर्दछ भनेर त्यसलाई चाहिँ हामी के भनेर बुझ्छौँ भन्दा अर्गनाइजेसन अथवा सङ्गठन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अब कस्तो भन्दाखेरि अब कुनै पनि अब भनौँ न यो पिपुलहरू चाहिँ सङ्गठित मेन हुनुको उद्देश्य भनेको चाहिँ अब एउटा व्यक्तिले हुन्छ नि एउटा व्यक्तिले चाहिँ अब एउटा यो उद्देश्य चाहिँ हासिल गर्छु ठुलो उद्देश्य हुन्छ नि जुन उद्देश्य हो त्यो काम गर्छु भने चाहिँ एउटा व्यक्तिले चाहिँ एउटा व्यक्तिले मात्र के गर्न नसक्ने खण्डमा त्यस्तो कामहरू हासिल गर्नको लागि त्यस्तो उद्देश्यहरू हासिल गर्नको लागि चाहिँ के गरेको हुन्छ भन्दा चाहिँ यसरी छरिँदै रहेका व्यक्तिहरू हुन्छ नि यसरी हो यही व्यक्तिहरू चाहिँ अब यसरी छरिरहेको हुन्छ नि हो यो जुन उद्देश्य रहेको छ यो उद्देश्य हासिल गर्नको लागि अब यो व्यक्तिहरू के हुन्छ त एक ठाउँमा चाहिँ सङ्गठित हुने गर्दछ हो। यो ठाउँमा गएर अब उनीहरूले के गर्छ भन्दा चाहिँ यो उद्देश्य चाहिँ सङ्गठित भएर चाहिँ हासिल गर्ने गर्दछ। उनीहरूको चाहिँ के हो त टार्गेट अथवा उनीहरूको चाहिँ यो गोल अथवा स्पेसिफिक गोल भनेर चाहिँ अब हामीले भन्न सक्छौँ है। जसमा चाहिँ अब हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ अब यसरी पिपुलहरू चाहिँ के हुन्छन् त अर्गनाइज्ड अथवा के भन्छ यसलाई सङ्गठित हुन्छन्। यसरी सङ्गठित हुनुको मेन कारण भनेको त उद्देश्य हासिल गर्न हो त्यो हामीलाई थाहा नै छ हो। यसरी उद्देश्य हासिल गर्नको लागि त उनीहरूले आफ्नो कामहरू त उनीहरूले पर्फर्म गर्नु पर्यो नि त हो। यसरी उनीहरूले आफ्नो काम पर्फर्म गर्नुपर्ने हुन्छ आफ्नो दायित्वहरू वहन गर्नुपर्ने हुन्छ
है। र उनीहरूले साथसाथै विभिन्न प्रकारका अथोरिटीहरू उनीहरूको अधिकारहरूको उनीहरूले युज गर्नुपर्ने हुन्छ। हो त्यो कुराहरू चाहिँ उनीहरूको अधिकार तथा उत्तरदायित्वहरू हुन्छ नि, हो त्यो पुरा यो कसको अधिकार, यो मान्छेको अधिकार यो हो, यो मान्छेको दायित्व यो हो, अथवा यो व्यक्तिको चाहिँ दायित्व अथवा उत्तरदायित्व यो हो है भन्ने यसरी स्पेसिफिक चाहिँ छुट्याएको हुन्छ जुन त्यो हाम्रो सङ्गठनमा, त्यो अर्गनाइजेसनमा। अर्थात् के भन्दाखेरि हामी यसलाई भन्न सक्छौँ, जुन हाम्रो अथोरिटी र के हुन्छ भन्दा यसमा रेस्पोन्सिबिलिटी हुन्छ नि। यसमा यो अथोरिटी र रेस्पोन्सिबिलिटीहरू चाहिँ स्पेसिफाई गरिदिने, डिफाइन गरिदिने। यो भनौँ न यो मेम्बरको अथवा यो भनौँ न यो अर्गनाइजेसनको मेम्बर अथवा सदस्यहरूको चाहिँ यसको काम यो हो, र अर्को सदस्य मेम्बरको काम यो हो। उनीहरूले चाहिँ यो डिपार्टमेन्ट ह्यान्डल गर्नुपर्छ, उनीहरूले चाहिँ यो उद्देश्यहरू हासिल गर्नुपर्छ, र उनीहरूको अधिकार पनि हुन्छ, उनीहरूको चाहिँ अधिकार भन्छ अथोरिटी पनि हुने गर्दछ भने चाहिँ यसरी चाहिँ स्पेसिफाई चाहिँ गरिन्छ भन्ने कुरा चाहिँ भयो है त। र अब हामीले यो सानो एउटा जानकारी भयो यो हाम्रो अर्गनाइजेसनको बारेमा है त, जुन हाम्रो च्याप्टर 1 रहेको छ। र हामीले चाहिँ जस्ट एउटा यो सानो मैले एउटा क्लासेस बनाइदिएको छु है यो है। यसमा चाहिँ हजुरहरूले अब भनौँ न अब कसरी अब पढाउँदाखेरि हजुरहरूलाई ठिक हुन्छ है त्यो पनि फिडब्याक दिनु होला, कमेन्ट सेक्सनमा राख्नु होला। मैले चाहिँ यसमा सानो आज चाहिँ जुन हाम्रो च्याप्टर 1 को पार्ट 1 रहेको थियो जसमा चाहिँ मैले जस्ट है यो अर्गनाइजेसन भनेको के हो, र हाम्रो यो रोबिन्स अर्थात् हाम्रो डिसेन्जो एन्ड द रोबिन्सले चाहिँ कसरी चाहिँ यो अर्गनाइजेसनलाई चाहिँ डिफाइन गर्नुभएको छ है त्यो कुरा हामीले हेऱ्यौँ, र हामीले एउटा यो सानो जानकारी पनि लियो है त यो अर्गनाइजेसन भनेको। र हामी नेक्स्ट पार्टमा हामी जुन हाम्रो अर्गनाइजेसनसँग सम्बन्धित यसको अर्गनाइजेसनको गोल के हुन सकिन्छ है, र अर्थात् के भन्दा चाहिँ कुनै पनि अर्गनाइजेसन कुनै पनि सङ्गठन खोल्नुको चाहिँ उद्देश्यहरू चाहिँ के हुन सकिन्छ, र साथसाथै कुनै पनि सङ्गठनहरूको चाहिँ भनौँ न उनीहरूको फिचर्सहरू हो त्यो चाहिँ के हुन सकिन्छ, र साथसाथै अब भनौँ न जुन हाम्रो अर्गनाइजेसनहरूको चाहिँ गोलहरू चाहिँ कति प्रकारका हुन्छन्, अर्थात् टाइप अफ द अर्गनाइजेसन गोलहरू हो त्यो कुराहरू पनि हामी पढ्दै जान्छौँ है त। र आजले चाहिँ हामीले यो सानो डेफिनेसन मात्रै पढ्यौँ, राम्रोसँग पढ्नु होला है। जसमा चाहिँ अब हामीले के हुन्छ भन्दा चाहिँ पर डे हुन्छ नि, पर डे कम्तीमा पनि 2 देखि 3 आवर्स चाहिँ के को लागि छुट्याउनु भन्दाखेरि यो हाम्रो म्यानेजमेन्ट है। हुन त यो थ्योरिटिकल पोर्सन हो, तर अब हाम्रो थ्योरिटिकल पोर्सनमा पनि अब हामीले मार्क्स ल्याउन सक्छौँ नि त हो। यसलाई हामीले अब यसरी लापरवाही गरेर नपढ्ने, अब एक्जाम आउनुभन्दा 1 दिन अगाडि 2 दिन अगाडि पढ्ने, 2 दिन पढ्ने, 1 हप्ता अगाडि पढ्ने, त्यसो गर्न चाहिँ नगर्नु होला है त। सबै सब्जेक्ट राम्रो छ पढ्नुपर्ने हुन्छ। र आजलाई चाहिँ यति नै गरौँ। र अब भनौँ न हजुरहरूलाई चाहिँ कस्तो टाइपको क्लासेस जस्तै कसरी पढाउँदाखेरि चाहिँ उचित हुन्छ है त्यो कुराहरू चाहिँ अब कमेन्ट गर्नु होला है त। ल आजलाई चाहिँ यति नै गरौँ है त। ल धन्यवाद। हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ हामी यहाँ प्रिन्सिपल अफ द म्यानेजमेन्ट पढ्न जाँदैछौँ, र हामीले पढिरहेका थियौँ च्याप्टर 1 जसमा चाहिँ आज हाम्रो च्याप्टर 1 को पार्ट 3 रहेको छ। आज हामी जुन हाम्रो गोल भनेको के हो, अर्थात् हाम्रो अर्गनाइजेसनको गोल, र हाम्रो यो अर्गनाइजेसन गोल हुनुको मेन पर्पज चाहिँ के छ, किन छ त भन्ने कुरा चाहिँ हामी हेर्न जाँदैछौँ है त। जस्तै अब हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त, र केही क्वेरिज भयो कमेन्ट सेक्सनमा राख्नु होला। र आज हाम्रो रहेको छ अर्गनाइजेसन गोल है। यसभन्दा अगाडि हामीलाई गोल भन्ने बित्तिकै के हो भन्ने कुरा थाहा हुनु पऱ्यो है त। गोल भने चाहिँ एउटा मिसन अथवा एउटा के हुन्छ नि यो भन्दा एउटा उद्देश्य जसलाई चाहिँ एचिभ गर्न, जसलाई चाहिँ पाउनको लागि चाहिँ केही काम चाहिँ गर्नुपर्ने हुन्छ। यो भनेको एउटा वान्ट हुन्छ नि, एउटा उद्देश्य चाहना भन्ने कुरा चाहिँ रहेको छ। र गोल भन्ने चाहिँ अब के हुन्छ भन्दाखेरि अब के भयो त भन्दा उद्देश्य चाहना अब्जेक्टिभ भनेर चाहिँ बुझिन्छ। र यदि कुनै पनि सङ्गठनले कुनै निश्चित एउटा स्पेसिफिक उद्देश्य हासिल गर्न चाहन्छन् भनेदेखि त्यो उसको अब्जेक्टिभ अथवा उद्देश्यलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि अर्गनाइजेसनल गोल भनेर भन्न सक्छौँ। जुन हाम्रो यो अर्गनाइजेसनको गोल भन्ने बित्तिकै हामीले एउटा के भनेर बुझ्नुपर्ने भयो भन्दा कुनै पनि एउटा अब्जेक्टिभ के उद्देश्य, र त्यति मात्रै नभएर एउटा एम हुन्छ नि हो। यो कुराहरू चाहिँ हाम्रो गोलले भन्ने गर्दछ। र कसको अब्जेक्टिभ र कसको एम भन्दा एउटा सङ्गठनको, कसको भन्दा अर्गनाइजेसनलको भन्ने कुरा भयो है त यसमा चाहिँ। र यसरी कुनै पनि सङ्गठनले
भनौँ न यसमा आफ्नो उद्देश्य अथवा आफ्नो एमहरू हासिल गर्नको लागि सोध्छ भनेदेखि त्यसलाई हामीले के भनौँ भन्दा अर्गनाइजेसनल गोल। सोध्छ भन्दा पनि यसलाई चाहिँ उसले केही काम गर्छ है भनेदेखि त्यसलाई हामी के पनि भन्न सक्छौँ भन्दा अर्गनाइजेसनल गोल भन्न सक्छौँ। जुन चाहिँ अर्गनाइजेसनले चाहिँ जुन उसको उद्देश्य उसको एमलाई चाहिँ पाउनको लागि चाहिँ विभिन्न प्रकारका कामहरू गर्ने गरिन्छ। जुन हाम्रो यो अर्गनाइजेसनको मेन के हुन्छ त, अर्गनाइजेसनलाई ह्यान्डल गर्ने भनेको यो हाम्रो म्यानेजमेन्टले हो, व्यवस्थापनले हो है। यो व्यवस्थापक समितिले अर्गनाइजेसनको उद्देश्य हासिल गर्नको लागि चाहिँ आवश्यक पर्ने सम्पूर्ण कामहरू अर्थात् एक्टिभिटिजहरू अर्थात् फङ्सनहरू चाहिँ गर्ने गर्दछ र आवश्यक परेको खण्डमा विभिन्न प्रकारका इफेक्टिभ डिसिसनहरू चाहिँ लिने काम गर्दछ। प्रभावकारी निर्णयहरू चाहिँ लिने काम चाहिँ हाम्रो व्यवस्थापक समितिले चाहिँ गर्ने गर्दछ। जुन यो गोल एचिभमेन्ट हुन्छ नि, यो गोल एचिभमेन्ट गर्ने मेन डेस्टिनेसन हुन्छ, मेन बाटो नै मेन उद्देश्य नै राखेको हुन्छ कसले भन्दा अर्गनाइजेसनले। यो अर्गनाइजेसनले यो गोल मात्रै राखेर हुन्छ त, हो गोल मात्रै राखेर भएन, उद्देश्य मात्रै राखेर भएन, हो यसलाई त उसले के गर्छ भन्दा एचिभ गर्नुपर्ने हुन्छ। एचिभ भनेपछि उसले चाहिँ पाउनुपर्ने भयो है त, त्यो उद्देश्य चाहिँ उसले हासिल गर्नुपर्ने भयो। र यसरी यो जुन गोललाई एचिभमेन्ट गर्नको लागि जुन हाम्रो अर्गनाइजेसनले चाहिँ के गर्नुपर्ने भयो त, विभिन्न प्रकारका फङ्सनहरू कामहरू चाहिँ गर्नुपर्ने भयो। यो फङ्सन कसले गर्छ भन्दा यो फङ्सन हाम्रो म्यानेजमेन्टले गर्ने गर्दछ। टप लेभल म्यानेजमेन्ट होस् या लोवर लेभल म्यानेजमेन्ट होस् है, यो भनेको हाम्रो व्यवस्थापक समितिहरू हुने गर्दछ। हो यसरी चाहिँ हामीले हेर्न सक्छौँ। भनेपछि एउटा कुनै पनि एउटा सङ्गठन हुन्छ, त्यो सङ्गठन चाहिँ किन स्थापित भएको हुन्छ भन्दाखेरि विभिन्न प्रकारका उद्देश्यहरू हासिल गर्नको लागि, विभिन्न प्रकारका भन्दा पनि अब प्रत्येक संस्थाको छुट्टा छुट्टै उद्देश्य हुने गर्दछ, तर एउटा संस्थाको चाहिँ एउटै स्पेसिफिक उद्देश्य चाहिँ हुने गर्दछ। हो त्यो उद्देश्यहरू जसलाई हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि अर्गनाइजेसनको अब्जेक्टिभ, अर्गनाइजेसनको एम र अर्गनाइजेसनहरूको चाहना वान्टहरू भन्न सक्छौँ। र त्यो उद्देश्यहरूलाई चाहिँ अर्गनाइजेसनले के गर्छ भन्दा त्यसलाई चाहिँ एचिभमेन्ट गर्नुपर्ने हुन्छ, हासिल गर्नुपर्ने हुन्छ त्यो उद्देश्यलाई। र त्यो उद्देश्य अब त्यसै म यो उद्देश्य चाहिँ हासिल गर्छु भनेर सोचेर मात्र भएन, उसले के पनि गर्नु पर्यो भन्दा त्यो उद्देश्य हासिल गर्नको लागि विभिन्न प्रकारका आवश्यक पर्ने कामहरू चाहिँ फङ्सनहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यो फङ्सनहरू चाहिँ कसले गर्छ भन्दा हाम्रो म्यानेजमेन्टले, व्यवस्थापक समितिले चाहिँ गर्ने गर्दछ। र हाम्रो व्यवस्थापक समिति अन्तर्गत हाम्रो आउने भनेको को हो भन्दा जस्तै हाम्रो टप लेभल म्यानेजमेन्ट, लोवर लेभल म्यानेजमेन्टहरू भयो, र साथै अब हाम्रो यो अर्गनाइजेसन गोललाई पनि हामीले विभिन्न भागमा चाहिँ विभाजन गर्न सक्छौँ। जस्तै अर्गनाइजेसन गोल भन्दा पनि हाम्रो यो गोल हुन्छ नि, हो यो जस्तै अब भनौँ न विभिन्न बेसिसमा, जस्तै अब भनौँ यसमा अर्गनाइजेसनको लेभलको बेसिसमा अर्गनाइजेसनल गोल भिन्नै हुन्छ, र साथै हाम्रो अर्गनाइजेसनको एरिया भनौँ न अन द बेसिस अफ द एरियाको बेसिसमा हाम्रो अर्गनाइजेसनल गोल फरक हुने गर्दछ, र साथै टाइमको बेसिसमा फरक हुने गर्दछ। जस्तै लङ टर्म, मिडियम, सर्ट टर्म है, यी कुराहरू चाहिँ हामी नेक्स्ट पार्टमा कुरा गर्छौँ यो अलिक विस्तृत रूपमा चाहिँ। तर हामीले छोटो कुरा के भन्दा चाहिँ अर्गनाइजेसनको उद्देश्य एउटा मात्रै हुँदैन, भने मतलब एउटा अर्गनाइजेसनको उद्देश्य त एउटा हुन्छ, तर जति पनि अर्गनाइजेसनहरू सम्पूर्ण अर्गनाइजेसनहरू रहेको छ त्यो अर्गनाइजेसनको चाहिँ छुट्टा छुट्टै उनीहरूको आफ्नै के हुन्छ भन्दा उद्देश्यहरू चाहिँ हुने गर्दछ भन्ने कुरा भयो है। र यो हाम्रो गोल भन्ने बित्तिकै एउटा मिसन हो है, यो एउटा कुनै पनि अब अर्गनाइजेसनले एउटा भिजन देखेको हुन्छ है, त्यो भिजनलाई के गर्नुपर्ने हुन्छ त भन्दा उसले हासिल गर्नुपर्ने हुन्छ। हो यसरी हासिल गर्न लागिसकेपछि त्यसलाई हामी के भन्छ भन्दा मिसन भन्छौँ है त। यो मिसन भिजनहरू हाम्रो यो सब गोल अब्जेक्टिभ एम्सहरू सबै हाम्रो अर्गनाइजेसनको उद्देश्य अन्तर्गत चाहिँ पर्ने गर्दछ। र यसरी अर्गनाइजेसनको हाम्रो यो गोललाई है हाम्रो विभिन्न राइटरहरूले चाहिँ डिफाइन गरेको पाइन्छ है। त्यो डेफिनेसनहरू त्यो परिभाषाहरू चाहिँ हजुरहरू आफैले यसो कपीमा हेरेर होइन बुकहरूमा हेरेर हेर्नु होला, मैले चाहिँ यसमा लेखिनँ।
जुन हाम्रो के रहेछ भन्दा यो अर्गनाइजेसन गोल अथवा उद्देश्य भनेपछि के भयो भन्दा अब्जेक्टिभ अथवा एम्स जुन अर्गनाइजेसन चाहिँ हासिल गर्नुपर्ने हुन्छ र हासिल गर्दा चाहिँ उसले विभिन्न प्रकारका चाहिँ कामहरू चाहिँ गर्नुपर्ने हुन्छ है। त्यो काम चाहिँ हाम्रो म्यानेजमेन्टको थ्रुबाट चाहिँ गर्ने गर्दछ। र यसरी हामीले यो अर्गनाइजेसनको यो गोल उद्देश्य राख्नुको मेन उद्देश्य के हो त? यो अर्गनाइजेसनले चाहिँ आफ्नो उद्देश्य किन राख्छ भन्दाखेरि अब यो अर्गनाइजेसन स्थापना भएको यो उद्देश्य हासिल गर्नको लागि हो। र यसरी अर्गनाइजेसनले के गर्छ भन्दाखेरि हामी यहाँ टपिक लेखौँ सुरुमा, पर्पजेस अफ अर्गनाइजेसनल गोल्स भन्ने कुरा भयो है त। अर्गनाइजेसनल गोल्सहरूको चाहिँ के हो भन्दा उनीहरूको चाहिँ उद्देश्य पर्पजेसहरू हो। उसको पर्पज चाहिँ अर्गनाइजेसन गोल यसरी उसले अर्गनाइजेसनले चाहिँ आफ्नो गोल किन सेट गर्छ त? यो यसरी अर्गनाइजेसनले आफ्नो गोल सेट गरेर राख्नुको उद्देश्य के हो त भन्दा यो अर्गनाइजेसनले मेन हेरौँ है त, यो अर्गनाइजेसनले आफ्नो उद्देश्य यसरी हासिल गर्नु भन्दा पनि यसरी सेट गर्नुको मेन उद्देश्य के हो त भन्दाखेरि हाम्रो यहाँ रहेको छ। जस्तै अर्गनाइजेसनले अब उसको उद्देश्य यसरी गोल सेट गरिसकेपछि के फिक्स हुन्छ भन्दाखेरि अब हामीले चाहिँ यो डिरेक्सनमा जाँदाखेरि चाहिँ यो उद्देश्य हासिल हुने रहेछ, हामीले यस्तो यस्तो गर्नुपर्ने रहेछ यो उद्देश्य हासिल गर्नको लागि भनेपछि त्यस्ता कुराहरू चाहिँ डिरेक्सन दिने काम चाहिँ हाम्रो यो अर्गनाइजेसनल गोल सेट गरेपछि मात्रै थाहा हुने गर्दछ। भनेपछि हाम्रो नम्बर 1मा हामीले यहाँ भन्न सक्छौँ किन भन्दाखेरि टु प्रोभाइड गाइडेन्स एन्ड युनिफाइड डिरेक्सन भन्ने कुरा भयो नि त। युनिफाइड डिरेक्सनको कुरा आउँछ। अर्थात् के भन्दाखेरि यो हाम्रो संस्थाले चाहिँ अब के गर्ने, कतापट्टि जाने, कस्तो कस्तो एक्टिभिटिजहरू गर्ने, के नगर्ने भन्ने कुरा सबै कुरा छुट्याउने काम यसरी गोल सेट भएपछि मात्रै थाहा हुन्छ। अब कहाँ जाने, के गर्ने होइन हो, त्यो कुरा भएर चाहिँ यसरी हामीले आफूलाई डिरेक्सन प्रोभाइड गर्नको लागि अर्गनाइजेसनलाई एउटा डिरेक्टमा लैजानको लागि चाहिँ हामीले चाहिँ यसरी अर्गनाइजेसनले चाहिँ उसको उद्देश्य चाहिँ सेट गर्ने गर्दछ, उसका गोल चाहिँ सेट गर्ने गर्दछ भन्ने कुरा रह्यो है त। र अर्को भनेको कस्तो भन्दाखेरि यो अर्गनाइजेसनले के गर्ने भयो भन्दा यो गोल भनेको त के हो भन्दा एउटा प्लानिङ हो नि त। यो प्लानिङहरूलाई हासिल गर्नको लागि पनि हामीले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ गोललाई चाहिँ सेट गर्नुपर्ने हुन्छ। यो जुन गुड प्लानिङ हुन्छ, विभिन्न प्रकारका राम्रो प्लानिङहरू चाहिँ अब जेनेरेट भइरहेको हुन्छ, आइडियाजहरू चाहिँ क्रिएट भइरहेको हुन्छ हो। त्यसलाई चाहिँ अब एउटा साँच्ची नै एउटा भनौँ सक्सेसफुल प्लानिङ बनाउनको लागि चाहिँ त्यो प्लानिङलाई चाहिँ एउटा सक्सेसमा चाहिँ परिणत गर्नको लागि चाहिँ यसरी अर्गनाइजेसनले चाहिँ गोल चाहिँ सेट गर्नुपर्ने हुन्छ भन्ने कुरा रहेको छ है त। भने चाहिँ किन भन्दा टु प्रमोट गुड प्लानिङको कुरा आउँछ है त। गुड प्लानिङलाई के गर्ने भन्दा प्रमोट गर्ने भन्ने कुरा भयो है त। र यसै गरी हाम्रो यहाँ रहेको छ अब यसरी अर्गनाइजेसनले आफ्नो उद्देश्य सेट है, आफ्नो गोल चाहिँ सेट गरिसकेपछि अब के थाहा हुन्छ भन्दाखेरि ओहो यस्तो गर्नुपर्ने रहेछ होइन, यस्तो गर्दाखेरि चाहिँ हामीले यो उद्देश्य हासिल गर्न सक्ने रहेछ भनेर चाहिँ अब यदि यसरी यो उद्देश्य हासिल गऱ्यो भनेदेखि अब हामीहरूले चाहिँ यस्ता प्रकारका चाहिँ फाइदाहरू, बेनिफिटहरू र साथै एउटा प्रफिटहरू चाहिँ हामीले चाहिँ पाउने रहेछौँ भन्ने कुरा थाहा हुन्छ नि त। हो, त्यही प्रफिटहरू देखेर त्यही भनौँ न भविष्यमा चाहिँ यदि यो उद्देश्य हासिल गऱ्यो भने चाहिँ हामीले चाहिँ यस्ता बेनिफिटहरू पाउने रहेछ भने चाहिँ हो, यस्तै बेनिफिटहरू देखेर र साथसाथै अब अन्य कुराहरू देखेर पनि के हुने गर्दछ भन्दा चाहिँ यो अर्गनाइजेसनले चाहिँ गोल चाहिँ सेट गर्नुपर्ने हुन्छ, जसबाट चाहिँ के हुन्छ भन्दा यो हाम्रो मोटिभेसन चाहिँ मोटिभेट हुने गर्दछ कि यस्तो बेनिफिट प्लस अब भनौँ न केही सरप्लस त आउँछ नि त यसरी अर्गनाइजेसनले आफ्नो उद्देश्य हासिल गरिसकेपछि हो। त्यही भएर चाहिँ हामीले यसरी मेन अर्गनाइजेसनले चाहिँ आफ्नो उद्देश्य सेट गर्नुको मेन उद्देश्य भनेको मेन पर्पजेस किन हो भन्दाखेरि
यो मोटिभेट गर्न के यसलाई हामीले के पनि भन्छ भन्दा एउटा चाहिँ उत्प्रेरणाको एउटा स्रोतको रूपमा चाहिँ हामीले लिन सक्छौँ यो अर्गनाइजेसनले यदि गोल चाहिँ सेट गर्छ भनेदेखि भन्ने कुरा चाहिँ रह्यो है त। भनेपछि यसलाई हामी भन्न सक्छौँ टु सर्भ एज अ सोर्स अफ मोटिभेसन भन्ने कुरा है त। टु सर्भ एज अ सोर्स अफ द मोटिभेसन। जस्तै अब कस्तो भन्दाखेरि कुनै पनि अब एउटा स्पेसिफिक अथवा एउटा रियलिस्टिक हुन्छ नि, साँच्ची नै त रियलिस्टिक भने चाहिँ कस्तो भन्दा चाहिँ एक्ज्याक्टली चाहिँ अब भनौँ न प्र्याक्टिकल लाइफमा पनि हासिल गर्न सक्ने एउटा उद्देश्य भनेर चाहिँ बुझिन्छ है। यसरी स्पेसिफिक रियलिस्टिक र च्यालेन्जिङ गोलहरूको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो इम्प्लोइहरू चाहिँ मोटिभेसन चाहिँ हुने गर्दछ, उत्प्रेरित चाहिँ हुने गर्दछ। र जुन हाम्रो गोल्सहरू हुन्छ नि, जुन गोल्सको कारणले गर्दाखेरि चाहिँ अब इम्प्लोइजहरू चाहिँ अब हार्डवर्किङ गर्न चाहन्छन् र साथसाथै उनीहरूमा भएको इफिसियन्सीहरूलाई युज गर्न चाहन्छन् र उनीहरूमा भएको स्किलहरू नलेजहरूलाई चाहिँ युज गर्न चाहन्छन् भन्ने कुरा चाहिँ रहेको छ। भनेपछि हाम्रो यो गोल्सको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो अर्गनाइजेसनमा काम गर्ने हाम्रो इम्प्लोइजहरू हुन्छन् हो, उहाँ इम्प्लोइजहरू पनि के हुने गर्दछ भन्दा उत्प्रेरित हुने गर्दछ र उनीहरूले आफ्नो समय चाहिँ राम्रोसँग चाहिँ युज गर्ने गर्दछ भन्ने कुरा रह्यो है त। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ यसमा टु प्रोभाइड एन इफेक्टिभ है, टु प्रोभाइड एन इफेक्टिभ मेकानिजम फर इभ्यालुएसन एन्ड द कन्ट्रोल भन्ने कुरा गर्दै थियो है त। जुन हाम्रो यहाँ रहेको छ टु प्रोभाइड एन इफेक्टिभ मेकानिजम फर द इभ्यालुएसन एन्ड द कन्ट्रोल, अर्थात् यो पोइन्टमा चाहिँ हामीले के कुरा के कुरा हामीले चाहिँ इन्क्लुड गर्नुपर्छ भन्दाखेरि जुन हाम्रो यो गोल हुन्छ यो उद्देश्य है, यदि उद्देश्य सेट गऱ्यो भनेदेखि के हुन्छ भन्दाखेरि यसरी उद्देश्य सेट गरेर राख्दाखेरि हामीलाई स्ट्यान्डर्ड पर्फर्मेन्सको चाहिँ हुन्छ नि, स्ट्यान्डर्ड अफ द पर्फर्मेन्स अफ एन अर्गनाइजेसनको चाहिँ सेट गर्नको लागि चाहिँ हेल्प गर्ने गर्दछ है त। भनेपछि यसरी चाहिँ हाम्रो यो गोल के हुन्छ भन्दा एउटा गोल चाहिँ के भयो सेट भयो है त। यो गोल सेट भइसकेपछि अब के हुन्छ भन्दा यो जुन गोल सेट भइसकेपछि अब हामीलाई के गर्न हेल्प हुन्छ भन्दा हाम्रो स्ट्यान्डर्ड अफ है त, स्ट्यान्डर्ड अफ पर्फर्मेन्स अफ एन्ड कसको भन्दा चाहिँ एउटा अर्गनाइजेसनको। हामीले यो पुरै म्यानेजमेन्टमा पढ्ने भनेको सबै सङ्गठनकै बारेमा त हो नि होइन। यो चाहिँ यो पुरै हाम्रो यो बिबिएस फर्स्ट इयरको यो मार्केटिङ भन्दा नि हाम्रो म्यानेजमेन्टमा है, स्ट्यान्डर्ड अफ द पर्फर्मेन्स अफ एन अर्गनाइजेसन है। स्ट्यान्डर्ड अफ द पर्फर्मेन्स अफ एन अर्गनाइजेसन, यसरी गोल सेट गरेको आधारमा हामीले यो अर्गनाइजेसनको चाहिँ पर्फर्मेन्सहरू के गर्न सक्छ त भन्दा सेट गर्न सकिन्छ। यसरी उसले सेट गरेको जुन पर्फर्मेन्स हुन्छ हो यसलाई चाहिँ अब यो अर्गनाइजेसनले काम गरिसकेपछि यो उसको स्ट्यान्डर्ड अनुसार चाहिँ मिट हुन्छ कि हुँदैन एक्चुअल पर्फर्मेन्स भन्ने कुरा भयो है त, एक्चुअल पर्फर्मेन्स। यसरी यदि एक्चुअल पर्फर्मेन्स चाहिँ स्ट्यान्डर्ड पर्फर्मेन्स अफ एन अर्गनाइजेसनको सेट गरेको हुन्छ त्योसँग चाहिँ अब त्योभन्दा माथि अथवा त्योभन्दा बराबर नै भयो भनेदेखि चाहिँ अब त्यहाँ चाहिँ कुनै पनि अब करेक्सन गर्नुपर्ने भएन, किन भन्दाखेरि उनीहरूले चाहिँ स्ट्यान्डर्ड गरिएको पर्फर्मेन्स अनुसार काम भयो। तर यदि उनीहरूले चाहिँ के भन्दाखेरि जुन पर्फर्मेन्स स्ट्यान्डर्ड अफ द पर्फर्मेन्स चाहिँ यदि मिट भएन भनेदेखि है त, मिट भएन अथवा एक्चुअल चाहिँ के भयो भन्दा सेट गरेको स्ट्यान्डर्ड पर्फर्मेन्स भन्दा चाहिँ लो भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ के गर्नुपर्ने भयो भन्दाखेरि जुन हाम्रो बिलो स्ट्यान्डर्ड भनिन्छ जसलाई है त,
के भनिन्छ भन्दा बिलो स्ट्यान्डर्ड र अघिको हाम्रो यसलाई चाहिँ एबोभ स्ट्यान्डर्ड पनि भन्न सक्छौँ है त। र यसरी बिलो स्ट्यान्डर्ड भएको खण्डमा के गर्ने भन्दाखेरि हामीले चाहिँ विभिन्न प्रकारका आवश्यक पर्ने करेक्टिभ मेजरहरू चाहिँ लाउन सक्छौँ। करेक्टिभ मेजर्स है त। किन करेक्टिभ मेजर्सहरू लाउनुपर्छ भन्दा त्यही पर्फर्मेन्सहरूलाई चाहिँ इम्प्रुभ गर्नको लागि भन्ने कुरा है त। करेक्टिभ मेजर्स फर द पर्पज अफ के को लागि भन्दा टु इम्प्रुभ फ्युचर पर्फर्मेन्स भन्ने कुरा भयो है त। यी कुराहरू आउने भयो हाम्रो यो टु प्रोभाइड एन्ड इफेक्टिभ मेकानिजम फर द इभ्यालुएसन एन्ड द कन्ट्रोल भन्ने कुरा भयो है त। र यसपछि हाम्रो अर्को यहाँ रहेको छ यसरी कुनै पनि संस्थाले चाहिँ आफ्नो गोलहरू चाहिँ सेट गर्नुको चाहिँ मुख्य उद्देश्य अन्तर्गत के पर्छ भन्दा जस्तै डिस्टिङ हुन्छ नि फरक एउटा इमेज र एउटा आइडेन्टिटी एउटा उनीहरूको परिचय हुन्छ नि हो त्यो दिनको लागि पनि यसरी चाहिँ गोल चाहिँ सेट गर्नुपर्ने हुन्छ भन्ने कुरा रह्यो त। टु प्रोभाइड डिस्टिङ्क्ट इमेज एन्ड के को लागि भन्दा एन्ड आइडेन्टिटी भन्ने कुरा गर्यो है त। यसरी चाहिँ हामीले यो टु प्रोभाइड डिस्टिङ्क्ट इमेज एन्ड द आइडेन्टिटी कुनै पनि यसरी अर्गनाइजेसनले एउटा भनौँ न एउटा उद्देश्य त हासिल गर्यो तर त्यो उसले जुन सेट गरेको गोल हुन्छ नि उसले त्यो सेट गरेको गोल चाहिँ यदि एकदमै राम्रो के र एकदमै रियलिस्टिक छ साउन्ड एन्ड द यदि रियलिस्टिक छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यो गोलले चाहिँ एउटा डिस्टिङ्क्ट इमेज एन्ड द आइडेन्टिटी अफ एन अर्गनाइजेसन चाहिँ दिने गर्दछ। जुन हाम्रो पब्लिकहरू हुन्छ नि हो त्यो पब्लिकहरूलाई चाहिँ यो अर्गनाइजेसनको चाहिँ छुट्टै परिभाषा हुन्छ परिचय हुन्छ नि परिचय र उसको चाहिँ एउटा चिना भन्छ नि चिनारी जस्तै हो त्यो एउटा इमेज हुन्छ नि हो त्यो चाहिँ एउटा क्रिएट गर्ने गर्दछ। यदि त्यो उसले अर्गनाइजेसनले सेट गरेको गोल चाहिँ यदि साउन्ड र रियलिस्टिक भयो भनेदेखि भन्ने कुरा चाहिँ रहेको छ। यसरी चाहिँ जुन हाम्रो इमेज चाहिँ यदि डिस्टिङ्क्टिभ भयो अरूभन्दा फरक भयो र साथसाथै अर्गनाइजेसनले चाहिँ एउटा मार्केटमा चाहिँ र साथसाथै मार्केटमा मात्रै नभएर चाहिँ यो पुरै भनौँ न पिपुलहरूको बिच चाहिँ एउटा आइडेन्टिटी क्रिएट गर्न सक्यो भनेदेखि त्यस्तो अवस्थामा के हुन्छ भन्दा चाहिँ अर्गनाइजेसनले आफ्नो चाहिँ उद्देश्यहरू चाहिँ हासिल गर्न सक्छ र साथै उसले चाहिँ आफ्नो इम्प्लोइहरूलाई चाहिँ अर्गनाइजेसनतर्फ चाहिँ आकर्षित गर्न सक्छन्। जुन इम्प्लोइहरू चाहिँ के हुन्छ भन्दा चाहिँ एकदमै सक्षम हुन्छन् उनीहरूसँग चाहिँ एउटा भन्न क्षमता हुन्छ र उनीहरूसँग चाहिँ एउटा कम्पिटेन्स भन्छ जसलाई र इफिसियन्सी हुने गर्दछ इफिसियन्ट भनौँ न त्यसलाई इफिसियन्ट एन्ड द कम्पिटेन्ट इम्प्लोइहरूलाई चाहिँ अर्गनाइजेसनतर्फ चाहिँ आकर्षित गर्ने काम गर्दछ। यसरी जुन हाम्रो इम्प्लोइहरूको स्किल्डहरू हुन्छ हो यो इम्प्लोइहरूको स्किल्ड यदि धेरै छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अर्गनाइजेसनको के हुन्छ भन्दा चाहिँ प्रोडक्टिभिटीहरू म्याक्सिमाइज हुने गर्दछ र साथसाथै त्यो अर्गनाइजेसनले प्रदान गर्ने वस्तु तथा सेवाहरू चाहिँ एकदमै गुणस्तरीय हुनुका साथसाथै के हुन्छ त भन्दा त्यो प्रोडक्ट युज गरिसकेपछि जुन हाम्रो कस्टमरहरू चाहिँ सेटिस्फाइड हुने गर्दछ भन्ने कुरा रह्यो है त। यसरी चाहिँ हामीले आज यहाँ अर्गनाइजेसन गोल भनेको के हो र साथै हामीले पर्पज अफ द अर्गनाइजेसन गोल भनेर हामीले हेऱ्यौँ है त। यसरी अर्गनाइजेसन गोल भने चाहिँ एउटा हाम्रो अब्जेक्टिभ अथवा एम भनेर बुझ्नुपर्ने हुन्छ र यसरी जुन हाम्रो एम चाहिँ एचिभमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ अर्गनाइजेसनले है त। त्यो एचिभमेन्ट गर्नको लागि त्यो अब्जेक्टिभहरू अथवा त्यो गोलहरू त्यो एमहरू एचिभ गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ उसले चाहिँ केही कामहरू फङ्सनहरू गर्नुपर्ने हुन्छ आवश्यक पर्ने फङ्सनहरू हो। त्यो फङ्सनहरू चाहिँ के हुन्छ भन्दा कसले गर्छ त भन्दा म्यानेजमेन्ट व्यवस्थापक समितिले गर्ने गर्दछ भन्ने कुरा भयो है त। र यसपछि हाम्रो चाहिँ यसमा पर्पज अफ द अर्गनाइजेसन गोल है एउटा नम्बर 1मा रहेको छ हाम्रो टु प्रोभाइड गाइडेन्स एन्ड द युनिफाइड डिरेक्सन र टु प्रमोट गुड प्लानिङ
र हाम्रो अर्को नम्बर 3 मा रहेको छ टु सर्भ एज अ सोर्स अफ द मोटिभेसन र नम्बर 3 मा रहेको छ हाम्रो टु प्रोभाइड एन इफेक्टिभ मेकानिजम फर इभ्यालुएसन एन्ड द कन्ट्रोल भन्ने कुरा रह्यो है त। यसरी चाहिँ आज हामीले यहाँ अर्गनाइजेसनल गोलका साथै हामीले यो अर्गनाइजेसन गोल सेट गर्नुको चाहिँ मेन उद्देश्य के हो त, पर्पज के हो त भन्ने कुरा हेऱ्यौँ र हामीले आजलाई चाहिँ यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ हाम्रो यो अर्गनाइजेसनल गोलको चाहिँ यसको टाइप्सका साथसाथै है अन्य कुराहरूलाई चाहिँ हाम्रो यसै च्याप्टरसँग सम्बन्धित कुराहरूलाई चाहिँ हामी कभर गर्छौँ है त। र हजुरहरूले यदि यसभन्दा अघिका क्लासेस हेर्नु भएको छैन भनेदेखि हेर्नु होला, हाम्रो प्लेलिस्टमा अभाइलेबल रहेको छ। र कमेन्टमा चाहिँ अब केही क्वेरिजहरू भए राख्नु होला है त कमेन्ट सेक्सनमा।